अब प्रश्नकर्ता माननीय सदस्य जुली कुमारी महतो महासचिव। सामान्य प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। धौन्साको कौचरी स्थित मिथिला बिहारी मठबाट प्रत्येक वर्ष फाल्गुनमा आयोजना हुने मध्यमा परिक्रमाको डोलालाई यहाँले स्वयं बिदाई गर्नुभएको यहाँलाई स्मरणै होला। एसियाकै सबैभन्दा ठुलो नेपाल र भारत गरी 133 किलोमिटरमा घुमिने मध्यमा परिक्रमा नेपाल र भारत बीचको धार्मिक सांस्कृतिक सम्बन्धको जीवन्त गाथा हो। भारतको फुलहड कल्ना लगायत स्थान हुँदै धौन्साको मुखियापट्टि मुसर्निया वार्ड नम्बर 6 स्थिति थलीघाट नदी पार गरेर नेपालको दर्जनौं धार्मिक स्थलहरूको परिक्रमा गरिन्छ। तर दुर्भाग्य जमुनी पुलको थलीघाटमा निर्माणाधीन पुल वर्षौंदेखि अल्पत्र परेको छ। हाल आएर नेपालकै भूभागमा नापी अनुसार तत्काल जनतालाई राहत दिन अस्थायी बेली ब्रिज पुलको निर्माण गर्नका लागि अगाडि बढेको, तर भारत पक्षबाट अवरोध गर्नुपर्ने कारण के होला? नेपालले आफ्नो भूभागमा पनि निर्माण कार्य गर्न पाउने हो वा होइन? नापी परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय समेत जानकार भइसक्दा पनि उक्त भूमिको स्पष्ट नापी डिटेल्स ल्याउँदा पनि भारतीय पक्षद्वारा हालसम्म सहजीकरण गर्न नचाहेको र नेपालको भूमिमा आएर अवरोध गर्नुपर्ने कारण के होला? यसरी अवरोध खडा गरिरहँदा सम्बन्धित निकाय मुखदर्शक बन्नुपर्ने कारण के होला? सामान्य प्रधानमन्त्रीज्यूसँग चित्तबुझ्दो सकारात्मक जवाबको अपेक्षा गर्दछु। त्यसै गरी जठी जनकपुर ढल्केवर 6 लेन सडक अन्तर्गत नेपाली भूभागमा रहेको शताब्दीय पुरानो पुल आफ्नै स्थानमा अवस्थित रहेको छ र सोही पुरानो पुलको छेउमा 6 लेन सडकको मापदण्ड अनुसार अधुरो पुल निर्माण गर्न चाहँदा भारतीय पक्षबाट अवरोध सिर्जना हुँदै आएको छ। यो सम्बन्धमा सामान्य प्रधानमन्त्रीज्यूलाई जानकारी छ कि छैन? सामान्य प्रधानमन्त्रीज्यूसँग चित्त बुझ्दो निकासा सहितको जवाबको अपेक्षा गरेको छु। त्यस्तै सामान्य प्रधानमन्त्रीज्यूसँग नेपाललाई आकर्षक भ्रमण गन्तव्यको रूपमा विकास गर्दै विदेशी पर्यटकलाई आकर्षित गर्ने सरकारको योजना अनुरूप सरकारको आगामी आर्थिक वर्ष 81-82मा 16 लाख पर्यटक भित्र्याउने योजना लिएको छ। यो लक्ष्य प्राप्तिमा मिथिला संस्कृतिको खुला पुस्तकालयको रूपमा रहेको जनकपुर धाम क्षेत्रको धेरै योगदान रहने कुरा निर्विवादै छ। पूर्व सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कार्यकालमा मित्र राष्ट्र भारतका सामान्य प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जनकपुर धामको भ्रमणको क्रममा जनकपुर धामको विकासको लागि सार्वजनिक घोषणा गर्नुभएको 100 करोड सहयोग दिने बताउनु भएको सन्दर्भमा सो सहयोग लिने र यथोचित कार्यान्वयन गर्ने गरी हालसम्म पनि किन योजना आउन नसकेको होला? त्यस्तै अन्तिम मेरो प्रश्न, जनकपुर धामलाई मठ मन्दिर र ताल तलैयाको सहर भनिन्छ, तर यहाँका मठ मन्दिरहरूको अतिक्रमण रोकिएको छैन। ताल तलैयाहरू मासिँदैछन्। जनकपुर धाम क्षेत्रभित्रका गुठी जग्गाहरूको व्यवस्थापन हुन सकेको छैन। देशका धेरै भागहरूमा छुट जग्गाहरू व्यवस्थापन, नदी विकास जग्गा व्यवस्थापन, तैनाथी गुठी जग्गाहरूको व्यवस्थापन, गुठी प्रणालीबाट सञ्चालित ऐतिहासिक मठ मन्दिर जीर्ण अवस्थामा रहेको छ भने कतिपय पुरातत्व महत्त्व बोकेका मठ मन्दिरको इतिहास पनि विलीन हुने अवस्थामा रहेको छ। सो सम्बन्धमा सरकारको योजना स्पष्ट पारिदिनु हुन सम्मान्य प्रधानमन्त्रीज्यूबाट सकारात्मक जवाबको अपेक्षा गरेको छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, धनुषा जिल्लाको मुखियापट्टी मुसर्निया गाउँपालिका वडा नम्बर 6 अलीघाट जमुनी नदीको नेपाली भूभागमा पुल निर्माण गर्ने सम्बन्धका सन्दर्भमा मान्यज्यूबाट व्यक्त जिज्ञासाका बारे थलियाघाट पुलको दुईवटा एबुटमेन्ट बनिसकेको भए पनि मोटरेबल पुल निर्माणको सहमतिको लागि पुलको कोअर्डिनेट सहित सुपरस्ट्रक्चर बनाउन भारतीय पक्षसँग कूटनीतिक पहल जारी रहेको जानकारी गराउँछु। यसैगरी जटही भन्सार छेउको पुलको सम्पूर्ण भाग नेपाली भूभागमा रहे पनि पहुँच सडक भारतमा परेका कारण 2वटा एबुटमेन्ट निर्माण भई पुलको कोअर्डिनेट नक्साङ्कन एबुटमेन्ट सहित सुपरस्ट्रक्चर बनाउन भारतसँग कूटनैतिक पहल गम्भीर रूपले अगाडि बढाइएको छ। जमुनी खोलामा अकरघाट नेपाल र सहारघाट भारत
जटही नेपाल र पिप्रौन भारत तथा थलैघाटमा गरी 3 स्थानमा पुल निर्माण कार्यमा सहजीकरणको प्रयास भइ नै रहेको छ। 2. जनकपुर क्षेत्रको पर्यटकीय विकासका सम्बन्धमा 15 वटा धार्मिक स्थललाई समेटेर रामायण तथा बुद्ध सर्किट निर्माण र प्रवर्धन गर्न नेपाल र भारतबीच भएको द्विपक्षीय सहमति कार्यान्वयनका लागि सरकारले गम्भीरताको साथ आफ्नो पहल बढाएको छ। रामायण सर्किट लगायत शिव, बुद्ध, किरात सर्किटहरूको विकास गर्न यस वर्ष बजेट सुनिश्चित गरिएको छ। जनकपुर क्षेत्रको पर्यटकीय विकासका लागि 98 वर्ष पुरानो गोपाल धर्मशाला रहेको स्थानमा नयाँ परियोजना कार्यान्वयन गर्नका लागि विस्तृत परियोजना प्रतिवेदन तयार भई कार्यान्वयनको प्रक्रिया अगाडि बढिसकेको छ। देशका विभिन्न भागमा रहेका गुठी जग्गा लगायत सबै प्रकारका जग्गा सम्बन्धी समस्याहरू सम्बोधन गर्न सरकार संवेदनशील छ। विशेषतः मौजुदा कानुनी प्रावधानबाट समाधान हुन नसकेका गुठी जग्गा सम्बन्धी समस्या समाधान गर्न एवं गुठी सम्बन्धी विद्यमान व्यवस्था, प्रथा, परम्परा र गुठी संस्कृतिको संरक्षण र सम्वर्धनका लागि मौजुदा कानुनमा आवश्यक परिमार्जनको खाकासहित यही असार 15 गतेभित्र नयाँ गुठी सम्बन्धी कानुनको मस्यौदा तयार गर्न कार्यदल गठन भई मस्यौदाको तयारी कार्य अगाडि बढिसकेको जानकारी पनि म गराउन चाहन्छु। मस्यौदा प्राप्त भए पश्चात सम्बद्ध सरकारवालाहरूसँग समेत छलफल गरी विधेयकलाई अन्तिम रूप दिइने र सम्मानित सदनमा पेश गरिने जानकारी गराउनु। प्रश्नकर्ता मान्य सदस्य ठाकुर प्रसाद गैरे। 2081-82 को बजेट पास गर्ने प्रक्रियामा भएकोले बजेट सम्बन्धी केही जिज्ञासा राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले संविधानको मर्म र भावना अनुरूप सङ्घीयताको प्रभावकारी कार्यान्वयनका लागि सङ्घीय सरकारले कुनै पनि योजनामा रु 3 लाख भन्दा कम बजेट विनियोजन नगर्ने घोषणा गर्नुभएको थियो। 3 करोड भन्दा कम बजेटका योजना विनियोजन नगर्ने घोषणा गर्नुभएको थियो। तर बजेटमा शहरी विकास मन्त्रालय लगायत विभिन्न मन्त्रालयहरूले हजारौँ योजनाहरू 5 लाख, 2 लाख र 1 लाखका र केही योजनाहरू 1000 का समेत विनियोजन गरेको पाइन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यसरी बजेट विनियोजन गर्दा तपाईँले गर्नुभएको घोषणाको उपहास भएन र? यस्तो काम गर्ने मन्त्रीजीहरूलाई पुरस्कृत गर्नुहुन्छ वा के? सम्माननीय प्रधानमन्त्रीज्यू, अब तपाईँ प्रस्तुत बजेटको समर्थन गर्नुहुन्छ कि विरोध अथवा सच्याउन निर्देशन दिनुहुन्छ जान्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, बजेट वक्तव्यमा उल्लेख भएको भरतपुर, बुटोल, पोखरा, मुगलिङ, भरतपुर 3 वटा कोडमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना मध्येको एक महत्त्वपूर्ण सिद्धार्थ राजमार्ग बुटोल पोखरा खण्ड आर्थिक वर्ष 2081-82 को सुरु 6 महिनाभित्रै छोटा छोटा सुरुङ मार्ग, घुम्ती घटाउने अग्ला पुल बनाउने भाइडक्ट प्रविधि मार्फतका कामहरूलाई मार्फत डेडिकेटेड डबल लेन सडक स्तरोन्नति कार्यका लागि आरम्भ गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन अब कुनै कठिनाइ छ र? म जान्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा आम जनताले चाहे बमोजिमको विकास योजना र बजेट लैजान मन्त्री नै बन्नुपर्ने हो र? म यहाँलाई प्रश्न गर्न चाहन्छु, यदि त्यसो हो भने संसदहरूलाई आफ्नै क्षेत्रमा योजना लैजान सक्ने गरी तपाईँको आफ्नै कार्यकालमा नै सबैलाई मन्त्री बनाउने योजना पो बनाउनु भएको हो कि जान्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, सरकारले वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा व्यवहारिक र प्रतिफल प्राप्त होस् भन्ने उद्देश्यले सङ्घ, प्रदेश र स्थानीय तहमा आयोजनाहरूबीच दोहोरोपन हुन नदिने, ठुला आयोजना सङ्घबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय सरकारबाट कार्यान्वयन गर्ने विषयमा सरकार अहिले पनि स्पष्ट र दृढ रहेको जानकारी गराउन चाहन्छु। वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानका तर्फका कतिपय आयोजनाहरू सम्पन्न गर्ने कार्यका लागि केही आयोजना तथा कार्यक्रमहरूमा कम रकम देखिए पनि रु 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू 2021 सालमा 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू 2022 सालमा 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू 2023 सालमा 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू 2024 सालमा 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू 2025 सालमा 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू 2026 सालमा 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू 2027 सालमा 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू 2028 सालमा 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू 2029 सालमा 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू 2030 सालमा 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू 2031 सालमा 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोज
आयोजनाहरूलाई प्रदेश तथा स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी अगाडि बढाइने ब्यौरा समेत म जानकारी गराउन चाहन्छु। 2. एकीकृत विकासको अवधारणा अनुरूप निजी क्षेत्र समेतको सहकार्यमा भरतपुर, बुटोल, पोखरा, मुगलिन, भरतपुरलाई 3 वटा कोणमा राखी गण्डकी आर्थिक त्रिभुजको नमुना परियोजना बजेट मार्फत प्रस्तुत गरिएको छ। यो नेपालको आर्थिक तथा सामाजिक विकासमा एउटा माइलस्टोन हुने विश्वास हामीले लिएका छौँ। यस त्रिभुज अन्तर्गतको सिद्धार्थ राजमार्ग स्तरोन्नति गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। यो परियोजनाबाट यातायात पूर्वाधारको विकास मात्र नभई उद्योग, ऊर्जा, कृषि तथा पर्यटन क्षेत्रको विकाससँगै रोजगारीका अवसर सृजना हुने लक्ष्य हामीले लिएका छौँ। परियोजनाको कार्यान्वयन कार्ययोजना तयार भइरहेको र आगामी आर्थिक वर्षको सुरुबाटै कार्यान्वयन गर्ने गरी निर्देशन समेत दिइसकिएको जानकारी गराउन चाहन्छु। तेस्रो, बजेट तर्जुमा गर्दा प्रचलित ऐन कानुन बजेट तर्जुमा दिग्दर्शन एवं स्वीकृत प्रणाली अनुरूप अर्थ मन्त्रालय र विषयगत मन्त्रालयहरूबाट हुने गर्दछ। जनताका माग सम्बोधन गर्न विकास आयोजना तथा कार्यक्रमलाई प्राथमिकताका आधारमा विनियोजन गरी कार्यान्वयन गरिने विश्वास दिलाउन चाहन्छु। बजेट तथा योजना लैजान मन्त्री नै बन्नुपर्ने होइन, सकेसम्म समानुपातिक ढङ्गले बजेट विनियोजन गरिएको छ। आगामी दिनमा यसमा अझै परिमार्जन गर्न जोड दिइनेछ। म मान्य सदस्यहरूसँग के कुरामा सहमत छु भने गत साल मैले जसरी बजेट तर्जुमा गर्न सबै मान्य सदस्यहरूको सामूहिक छलफलको अपेक्षा गरेको थिएँ, विभिन्न राजनीतिक उतार चढाव र घटनाक्रमले त्यसो गर्न चाहे जस्तो नसकिएको कुरा सत्य हो। तर फेरि पनि यसलाई त्यो रूपमा अगाडि बढाउने कोसिस गरिन्छ। प्रश्नकर्ता माननीय सदस्य टेक बहादुर गुरुङ। पर्यटकीय तथा जलस्रोतले सम्पन्न हिमाली जिल्ला मनाङ, जहाँ लमजुङ जिल्लाको बेसी सहरदेखि मनाङको चामेसम्म जोड्ने 65 किलोमिटर सडकको ट्र्याक खोल्ने कार्य सम्पन्न गर्न नेपाली सेनालाई 15 वर्ष लाग्यो। उक्त बेसी सहर चामे मोटर बाटो ट्र्याक खोल्ने कार्य सम्पन्न भएपछि मिति 2069 साल मङ्सिर 7 गतेदेखि सार्वजनिक यातायात पनि सञ्चालनमा आयो र उक्त मोटर बाटो सडक विभागलाई जिम्मा लगाइयो। सडक विभागलाई जिम्मा लिएको 12 वर्ष पुरा भइसक्दा पनि हालसम्म जम्मा 8 किलोमिटर सडक मात्रै कालोपत्र भएको छ र बाँकी 57 किलोमिटर सडक हालसम्म कालोपत्र त कुरै छोडौँ, ग्रामीणसम्म हुन सकेको छैन। राजधानीबाट सबभन्दा नजिक दूरीमा पर्ने पर्यटकीय हिमाली जिल्ला मनाङ हो। धेरै सङ्ख्यामा आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्री जिल्लाहरूमध्ये मनाङ अग्रस्थानमा पर्दछ। मनाङ जनताहरू आन्तरिक तथा बाहिरी पर्यटकले कहिलेसम्म जोखिम पूर्ण यात्रा ब्याउनु पर्ने हो? मनाङवासीले पक्की पिच सडकमा यात्रा गर्न अब कति वर्ष कुर्नुपर्ने हो? आगामी योजना के छ? ठिक कति वर्षभित्र बेसी सहर चामे सडक ग्राभल भई कालोपत्रे पिचको कार्य सम्पन्न हुनेछ भने सम्मानीय प्रधानज्यूबाट जवाब पाऊँ। सम्मानीय सभामुख महोदय, 2078 साल असार 1 र 2 गते आएको विषम वर्षले मनाङ जिल्लाको सदरमुकाम चामे स्थिति विभिन्न सरकारी कार्यालय, विद्यालय, पर्यटन व्यवसायहरूको होटल तथा घरहरू, नासोङ गाउँपालिका प्रशासनिक भवन, ब्याङ्क, अधिकांश घरहरू, होटल तथा व्यापार व्यवसायहरू र मनाङ जिल्लाको प्रवेशद्वारा बनिने सुन्दर ताल बजार नै डुबानमा परेको थियो। साथै जिल्लाभरिको सडक, झुलुङ्गे पुल, बाहिरी पहिरोले छेदविच्छेद गरी अरबौँको क्षति पुर्याएको थियो। तत्कालीन समयमा स्वयं सम्मानीय प्रधानमन्त्रीज्यू, पूर्व मन्त्री देवप्रसाद गुरुङज्यू, तत्कालीन ऊर्जा मन्त्री पम्प भुषालज्यू र म लगायत कर्मचारीहरूको टिमले स्थलगत अवलोकन गरी तत्कालीन सरकारले समेत मनाङ जिल्लालाई क्षतिग्रस्त जिल्ला घोषणा गरेको थियो। तर हालसम्म पनि कार्यान्वयनमा ढिलाइ भएको कारणले मनाङ जिल्लाका जनताले शास्ति खेपिरहेका छन् र मनाङ जनताले कहिलेसम्म शास्ति खेप्नु पर्ने हो? जबकि पर्यटन र जलस्रोतले सम्पन्न हिमाल जिल्ला मनाङबाट राज्यले मनकै आय आर्जन गरिरहेको छ। तर मलाई लाग्छ देशको राजधानीबाट नजिक दूरी भए पनि भौगोलिक हिसाबले अति दुर्गम हिमाल पारी जिल्ला मनाङलाई राज्यले हेपेकै हो। यस विषयमा सम्मान्य प्रधानज्यूको धारणा के छ? जवाब पाऊँ। सभामुख महोदय, मान्यज्यूले उल्लेख गर्नुभएको बेसी सहर चामे सडकको खुदीसम्म
जम्मा 8 किलोमिटर सडक कालोपत्र भए पनि अगाडि अन्नपूर्ण संरक्षण क्षेत्र परेकोले तुरुन्तै कालोपत्रे गर्न बोलपत्र आह्वान गर्न नसकिएको हो। यसमा हाल वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न गर्न अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाबाट सहमति प्राप्त भइसकेको छ र वन तथा वातावरण मन्त्रालयबाट अन्तिम सहमति प्राप्त भएपछि EIA सम्पन्न गरिने र कालोपत्रेको काम अगाडि बढाइने विश्वास व्यक्त गर्न चाहन्छु। दोस्रो, विक्रम सम्वत 2078 सालको बाढी पहिरोको कारणले मनाङ जिल्लाका 63 जना लाभग्राहीका लागि अस्थायी आवास र निजी आवास निर्माणका लागि रु 1,83,90,000 निकासा गरिसकिएको छ। साथै तटबन्धको काम ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको वार्षिक विकास कार्यक्रम मार्फत कार्यान्वयन हुने जानकारी मान्यज्यूलाई गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य तारा लामा तामाङ। तत्कालीन सरकारले 2058 सालमा शुक्लाफाटा वन्यजन्तु आरक्ष हालको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विस्तार गर्ने क्रममा 100औं परिवार घरबारविहीन भएका छन्। पीडित भएकाहरूलाई 22 वर्ष बितिसक्दा समेत उचित क्षतिपूर्ति र सट्टा भर्ना पाउन सकेका छैनन्। अहिलेसम्म सरकारले 32 वटा आयोग बनाइसक्दा पनि समस्या समाधान नभएकोले अत्यन्त नाजुक अवस्थामा ढक्का शिविर लगायत कञ्चनपुरको अन्य क्षेत्रका शिविरहरूमा आशमा बसेका पीडितहरूको समस्या समाधान गर्न सरकारले अधिकार सम्पन्न आयोग बनाएर 100औं पीडितलाई कहिले न्याय दिने योजना छ। 2, सरकारले योभन्दा पहिलेकै सरकारले जस्तै भर्खरै 11 वटा मुलुकबाट राजदूत फिर्ता बोलाएका छन्। हरेक पटक नयाँ सरकार बन्ने, नयाँ राजदूतहरू फिर्ता बोलाउने परिपाटीले अन्तर्राष्ट्रिय जगतमा मुलुकको कूटनीतिक पक्ष कमजोर भएको छ। अहिलेसम्म 50% कार्य डिप्लोमेट र 50% राजनीतिक नियुक्तिबाट राजदूत जाने गरेका छन्। आगामी दिनहरूमा सरकारले राजनीतिक नियुक्ति गर्दा राष्ट्रिय सहमति बनाएर नियुक्ति गर्दा राम्रो सन्देश जाने थियो कि राजदूत नियुक्ति पश्चात एउटा मापदण्ड बनाएर कार्य सम्पादनको आधारमा कम्तीमा 4 वर्ष राख्ने व्यवस्था गर्दा राम्रो हुन्थ्यो कि यसमा सरकारको योजना के छ। 3, कञ्चनपुरको चुरेदेखि भारतको दुधवा नेसनल पार्कसम्म जोडिएको 43 किलोमिटर लामो दोदा नदीको बाढीको कारण हरेक वर्ष यो किनारामा बसोबास गरेको हजारौं बिघा खेतीयोग्य जमिन र दर्जनौं गाउँ डुबान कटान भई करोडौं धनजनको क्षति हुने र बस्ती विस्थापित हुनु परेको छ। यो समस्यालाई समाधान गर्न बृहत गुरुयोजना बनाई अधिकांश राणा थारू आदिवासी जनजाति र अन्य समुदायको बसोबास रहेको सो क्षेत्रको समस्या समाधानको लागि सरकारले के सोचिरहेको छ, के योजना छ। त्यसै गरी कञ्चनपुरको दक्षिणी क्षेत्रमा रहेको हुलाकी सडकको बेलौरी क्षेत्र पचुई क्षेत्रमा निर्माणको क्रममा भारतीय सुरक्षाकर्मीले सीमा विवाद देखाई निर्माण कार्यमा समयमा अवरोध गरेकोले नेपाली भूभागमा बनिराखेको सो सडक निर्माण अगाडि बढाउन र सीमा विवादलाई कूटनीतिक पहल गर्ने समाधान गर्ने योजना कहिलेसम्म छ। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, मान्य सदस्यहरूले यहाँ प्रश्न राख्दा र नम्बर राख्दा चाहिँ एउटा प्रश्न भनेर राखिएको हुँदो रहेछ। अहिले भर्खरै मान्य तारा तामाङजीले प्रश्न नम्बर 8 भनेर यहाँ राखिएको छ, तर उहाँले 4 वटा प्रश्न राख्नुभयो। यसलाई पनि अलि व्यवस्थापन गर्नुपर्ने हो कि जस्तो मैले महसुस गरेँ, खालि मैले सुझावको रूपमा मात्रै। शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट प्रभावित जनताको समस्याका बारेमा सरकार गम्भीर छ।
विषयको संवेदनशीलतालाई आत्मसात गर्दै प्रभावित जनताका समस्यालाई स्थायी रूपमा हल गर्ने उद्देश्यले मन्त्री परिषदको मिति 80 फागुन 6 गते बसेको बैठकले पूर्व न्यायाधीशको अध्यक्षतामा अधिकार सम्पन्न न्यायिक समिति गठन गर्ने निर्णय भए पनि कारणवश समितिको नेतृत्व चयन हुन नसकेकोले पुनः नयाँ समिति गठन प्रक्रिया अगाडि बढिसकेको जानकारी म गराउन चाहन्छु। अधिकार सम्पन्न न्यायिक समिति गठन भएसँगै यसअघिका आयोगका सुझावहरूलाई समेटी पीडित जनताका समस्या स्थायी रूपमा समाधान गर्न सरकार दृढ रहेको जानकारी गराउँछु। 2, नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार राष्ट्रको सर्वोपरि हित हुने गरी विदेश स्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखलाई परिचालन गर्न सरकार प्रतिबद्ध नै छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को दफा 8 ग मा नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ। देशको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति सरकारले विगतदेखि नै अवलम्बन गर्दै आएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार प्रयासरत रहेको जानकारी गराउन चाहन्छु। अहिले पनि परराष्ट्र सेवाबाट गएका कोही पनि राजदूतलाई फिर्ता बोलाउने नीति सरकारको छैन। खालि राजनैतिक नियुक्तिबाट गएकाहरूको हकमा मात्रै समीकरण परिवर्तनसँगै विगतमा त तुरुन्तै हुने गर्थ्यो, यो पटक बरु 3 महिनाभन्दा बढी समयसम्म यो कायम रह्यो। त्यसकारण यो सरकार गम्भीर छ भन्ने कुराको यही नै प्रमाण हो। कञ्चनपुरको चुरेदेखि भारतको दुधुवा नेसनल पार्कसम्म जोडिएको 43 किलोमिटर लामो दोदा नदीका कारण स्थानीय जनताले भोग्दै आएको समस्याको बारेमा म जानकार छु। दोदा नदी नियन्त्रणका लागि विभिन्न समयमा प्रयास भए पनि नदीको प्रकृतिलाई यसले पारिरहेको असरलाई दीर्घकालीन व्यवस्थापन गर्नुपर्ने देखिएकोले सरकारले संयुक्त राष्ट्रसङ्घको परियोजना सेवा मार्फत जलवायु परिवर्तनसँग यसलाई अन्तर सम्बन्धित गरी रेड्युसिङ क्लाइमेट रिस्क एन्ड बेन्च रिजिलियन्ट लाइभलीहुड प्रतिवेदन तयार गरिएको छ। यो आयोजना जलवायु परिवर्तनको कारणले सृजित समस्या समाधानको उपयुक्त मोडेल हुन सक्ने भएकोले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले ग्रिन क्लाइमेट फन्ड मार्फत यसलाई कार्यान्वयनमा ल्याउन प्रक्रिया अगाडि बढाइसकेको छ। प्रतिवेदनका आधारमा बाढी नियन्त्रणका संरचनाहरू बनाउने, नदी वरिपरिका फाँटहरूमा व्यवस्थित र भरपर्दो सिँचाइ सुविधा पुर्याउने, स्थानीय जनसमुदायलाई सशक्तिकरण गर्ने जस्ता कार्यहरू सुरु हुने र यसबाट वर्षौँदेखि जनताले दोदा नदीबाट भोगिरहेको समस्या अन्त्य हुने विश्वास लिइएको छ। यसका साथै हाल तत्कालका लागि आपतकालीन विपद सूचना प्रवाह तथा विपद प्रभाव न्यूनीकरणका लागि दोदा नदीसँग जोडिएका शुक्ला फाँटा नगरपालिकाका 3 वटा, लालझाडी नगरपालिकाका 4 वटा, पुनर्वास नगरपालिकाको 1 स्थानमा गरी जम्मा 8 वटा स्थानमा पूर्व सूचना प्रणाली जडान गरिएको छ भने विपद प्रतिकार्य तथा अन्य कार्यका लागि बजेट सुनिश्चित गरिएको छ। हुलाकी राजमार्ग अन्तर्गत डोके बजार बेलौरी बेल्दी दैजी सडक खण्डको बेलौरी नगरपालिका वडा नम्बर 8 कालोपुल खारपत खोलादेखि इटाभट्टा मोड पर्चुईसम्मको 1400 मिटर लम्बाइमा सडक निर्माण कार्य अन्तर्गत विगतमा विवाद रहित रूपमा निर्माण कार्य सञ्चालन भई ग्राभेल गर्ने सम्मको कार्य सम्पन्न भइसकेको र उक्त स्थानमा थप निर्माण कार्य सञ्चालनका लागि सहयोग तथा सहजीकरण गर्न भारतीय पक्षसँग कूटनैतिक पहल भइरहेको जानकारी गराउँछु। धन्यवाद।